जंग बहादुर कुवर सत्ताको उच्च शिखरमा पुगेपछि उनले आफ्ना विरोधीहरूको नामो निशान मेट्टाउनतिर लागे। यही समयताका अपदस्थ राजा राजेन्द्रका कट्टर समर्थक रहेका बाँकावीरले जंग बहादुरको सत्ता विरुद्ध विद्रोहको सुरुवात गरे। जनताहरूप्रति गरिएको दमनको विरुद्ध सुरु भएको सो विद्रोहले जंग बहादुरको प्रशासन र सेनाभित्र निकै ठूलो हलचल ल्याइदियो। अन्ततः प्रधानमन्त्री जंग बहादुर स्वयंले बाँकावीरलाई जहाँ भेटियो त्यही हत्या गर्न आदेश दिए। वास्तवमा बाँकावीर को थिए? उनको वास्तविक नाम के थियो? उनले किन विद्रोह सुरु गरे? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। अमरसिंह थापाको नेतृत्वमा गोर्खाली सेना पश्चिमी अभियानको क्रममा जुम्लातिर बढे। जुम्लासँग भीषण युद्ध सुरु भयो। सो युद्धमा जुम्लाको नराम्ररी हार हुन गयो। यसपछि दुल्लु, बजाङ, बाजुरा र दर्नाका राजाहरूले नेपालको आश्रय स्वीकार गर्न तयार भए। सेनानायक अमरसिंह थापाले अछामका राजा देवचन्द्र शाहलाई पनि नेपालको आश्रय स्वीकार गरेमा आश्रित राजाको रूपमा मान्यता दिइने सम्बन्धमा एक खबर पठाए। यसपछि अछामका राजा देवचन्द्र शाहले पनि अमरसिंह थापाको प्रस्तावलाई स्वीकार गरे। यसरी पश्चिमका विभिन्न ससाना राज्यहरूलाई आफ्नो अधीनमा लिएपछि गोर्खाली सेना कुमाऊतर्फ बढ्ने तयारीमा लागे। राजा देवचन्द्र शाहले पनि कर्णाली तरी अछाम हुँदै डोटी र कुमाऊतर्फ लाग्न गोर्खाली सेनालाई सक्दो सहयोग गरे। यही समयताका जुम्लाका अपदस्थ काजी सुबान शाही र डोटीका राजा दीप शाहले गुप्त रूपमा अछामका राजा देवचन्द्र शाहलाई उकासे। उनीहरूले मिलेर गोर्खाली सेना विरुद्ध भिड्ने योजना बनाए। यसपछि कुमाऊतर्फ जान भनी अछाममा आइपुगेका गोर्खाली सेनामाथि अछामी सेनाले अचानक आक्रमण गर्यो। केही इतिहासकारहरूका अनुसार सो आक्रमणमा परि 280 भन्दा बढी गोर्खाली सैनिकहरूको मृत्यु भयो। यो खबर प्राप्त गर्ने बित्तिकै राजधानीबाट बहादुर शाहले सुरबीर खत्री र रोलैया भण्डारीको नेतृत्वमा 5 कम्पनी गोर्खाली सैनिकहरू अमरसिंह थापालाई मद्दत गर्न पठाए। यसपछि गोर्खाली र सल्यानी संयुक्त सेनाले अछाममाथि अचानक आक्रमण गर्यो। अछामको बान्नी गढीमा रहेका राजा देवचन्द्र शाह त्यहाँबाट भाग्न बाध्य भए। यसरी विक्रम सम्वत 1849 सालमा अछाम राज्य पूर्ण रूपमा नेपालको अधीनमा पर्न गयो। अपदस्थ राजा देवचन्द्र शाह आफ्नी रानी र राजकुमार मोहर शाहलाई लिएर पश्चिमी भेक हुँदै भारतको काशीमा पुगे। देवचन्द्र शाहको काशीमा नै मृत्यु भयो। उनको मृत्युपछि उनकी रानी त्यहाँ बस्न चाहिनन्। त्यसपछि डोटी गौडाका तत्कालीन हाकिम चौतारिया पुष्कर शाहको आह्वानमा उनीहरू नेपाल फर्किए। चौतारिया पुष्कर शाहकै अग्रसरतामा तत्कालीन सरकारद्वारा मोहर शाहलाई आश्रित राजाको पद दिलाउनुको साथै उनीहरूलाई खानगी समेतको व्यवस्था गरियो। यिनै मोहर शाहको मृत्युपछि उनका छोरा रणभीम शाह अछामका मानार्थ राजा बने। रणभीम शाहपछि उनका जेठा छोरा टीकाभूप शाह राजा भए। राजा टीकाभूप शाहका भाइ अर्थात् रणभीम शाहका कान्छा छोरा बलदेव शाह थिए। बलदेव शाह निकै चतुर, साहसी, कडा तर स्पष्ट मिजाजका व्यक्ति थिए। उनी राजधानी काठमाडौँ आउने जाने गरिरहन्थे। अछाम, बजाङ लगायतका क्षेत्रहरूबाट विभिन्न सौगातहरू लिएर बलदेव शाह राजा राजेन्द्रलाई भेट गर्न राजधानी आइरहन्थे। यही कारण राजा राजेन्द्र शाहसँग उनको नजिकको सम्बन्ध बन्दै गयो। राजा राजेन्द्रले पनि उनलाई निकै मन पराउँथे। काठमाडौँ आउँदा उनलाई राजदरबारमा नै बस्ने व्यवस्था गरिएको हुन्थ्यो। यसरी बिस्तारै बलदेव शाह राजा राजेन्द्रका एक कट्टर शुभचिन्तक बन्दै गए। विक्रम सम्वत 1903 सालसम्म आइपुग्दा राजपरिवारभित्रको विवादले चरम रूप लिन गयो। काजी गगन सिंहको हत्याले निम्ताएको कोत पर्वपछि एकाएक जंग बहादुर कुवरको उदय भयो। उनको उदयसँगै राजा राजेन्द्र, महारानी र राजकुमारहरू शक्तिहीन बन्न गए। यसपछि महारानीको प्रस्तावलाई स्वीकार गर्दै जंग बहादुरले उनलाई बनारस जान अनुमति दिए। रानीसँगै राजा राजेन्द्र शाह पनि बनारसतिर लागे। यसपछि नेपाली राजनीतिले एक नयाँ मोड लियो। प्रधानमन्त्री तथा कमाण्डर इन चीफ बनेका जंग बहादुरले राजा राजेन्द्रलाई नेपाल फर्कन धेरैपल्ट अनुरोध गरे, तर राजा राजेन्द्र नेपाल फर्कन आनाकानी गरिरहे। अन्ततः विक्रम सम्वत 1904 साल वैशाख 31 गतेका दिन प्रधानमन्त्री जंग बहादुर कुँवरले राजा राजेन्द्रलाई पदबाट हटाई युवराज सुरेन्द्र शाहलाई नेपालको राजा बनाइएको घोषणा गरे। यसबाट अपदस्थ राजा राजेन्द्र निकै चिडिए। यसको विरोधमा अपदस्थ राजा राजेन्द्रले भाँडाका केही सैनिकहरू लिएर नेपाल प्रवेश गरे। राजेन्द्रको सैनिक विद्रोहलाई प्रधानमन्त्री जंग बहादुरले सहजै दबाउन सफल भए। यसपछि राजेन्द्रलाई पक्राउ गरियो र भक्तपुरमा बन्दी बनाएर राखियो। यसरी घटिरहेको विभिन्न घटनाक्रमसँग बलदेव शाह अनभिज्ञ थिएनन्। उनी राजा राजेन्द्रका कट्टर समर्थक भएकाले उनलाई बन्दी बनाइएकोमा बलदेव शाह निकै आक्रोशित बने, तर जंग बहादुरसँग सिधै भिड्न सक्ने क्षमता उनीसँग थिएन। जंग बहादुर देशकै सर्वेसर्वा भएपछि उनी आफ्ना विरोधीहरूलाई एक एक गरी सिद्ध्याउने अभियानमा लागि परे। यही न्यू पारेर नेपाली सेनाले पनि विभिन्न बहानामा आश्रित राज्यका राजाहरू तथा जनतालाई अनावश्यक दुःख दिन थाले। उनीहरूले राज्यलाई बुझाउनु पर्ने करमा असामान्य वृद्धि गरे। कतिपय किसानहरूका घरबाट अन्नपात, दूध, दही, घिउ तथा घरपालुवा पशुपन्छीहरू लुटेर लाने क्रम बढ्दै गयो। यसले आम जनताहरू आक्रोशित बन्दै गए। यसरी बिना कारण जनताहरूमाथि भएको ज्यादतीले बलदेव शाहलाई नराम्ररी पिरोल्दै लग्यो। उनी जंग बहादुर तथा उनका मातहतका कर्मचारीहरूको कार्यबाट निकै दुखी बन्दै गए। समाजलाई सन्तुलन बनाउँदै लैजाने योजनाका साथ उनले संयमतापूर्वक जनताहरूको दुःखलाई सँगालेर एक पत्र प्रधानमन्त्री जंग बहादुर कहाँ पठाए। उनले धेरैपल्ट आफ्नो मागलाई सम्बोधन गर्न अनुरोध गरे, तर जंग बहादुरबाट कुनै सुनवाई भएन। यसपछि नेपाल दरबार राम्ररी बुझेका बलदेव शाह आफ्ना केही समर्थकहरूका साथमा नेपाली सेनाको पल्टन रहेको बान्नी गढी पुगे। उनले त्यहाँ सरकारले तोकेको भन्दा बढी कर नउठाउन र अनावश्यक रूपमा जनतालाई दुःख नदिन अनुरोध गरे। नेपाली सेनाका उच्च अधिकारीहरूले बलदेव शाहको कुरा मात्र सुने, तर व्यवहारमा खासै परिवर्तन गर्न चाहेनन्। यसबाट बलदेव शाह नेपाली सेनासँग निकै आक्रोशित भए। उनले पल्टनको ज्यादती विरुद्ध आम जनताहरूलाई सजग हुन अपिल गरे। यसका साथै बलदेव शाह जंग बहादुर र उनका सेनाको विरुद्ध एक संगठन बनाउने अभियानमा लागि परे। यो संगठन बिस्तारै सशस्त्र रूपमा बलियो बन्दै गयो। यसपछि गाउँमा लुट्न एक्लै दुक्लै आउने नेपाली सैनिकहरूलाई समातेर हत्या गरियो। बलदेव शाहले पनि आम जनताहरूलाई यी सैनिकहरू राजाका होइनन्, जंग बहादुरले खटाएका शोषकहरू हुन् भनी विश्वास दिलाउन सफल हुँदै गए। यसपछि केही नेपाली सैनिकहरू गाउँबाट नै गायब हुन थाले। यो खबर बिस्तारै फैलिँदै गयो। बान्नी गढीमा रहेको नेपाली सेना अब भने सतर्क हुन थाले, तर पनि बलदेव शाहको विद्रोहमा कुनै कमी भएन। उनको विद्रोह झन कडा हुँदै गयो। आम जनताहरूको माझमा रहेकाले बलदेव शाहलाई पक्रन त्यति सजिलो बनिरहेको थिएन। विद्रोहले बिस्तारै बृहत रूप लिँदै गयो। यसपछि नेपाली सेना बलदेव शाहको अभियानलाई रोक्नै पर्ने अन्तिम टुङ्गोमा पुगे। यसको लागि नेपाली सेनाले बलदेव शाहलाई पक्रन अछामकै स्थानीय व्यक्तिहरूलाई प्रलोभनमा पारे सुराकी गर्न लगाए। यही क्रममा एकपल्ट गुप्त सूचनाको आधारमा बलदेव शाह जंगलमा बसी आफ्नो अभियानलाई विस्तार गरिरहेको खबर नेपाली सेनाले थाहा पायो। यसपछि नेपाली सैनिकहरूले कैलाली चीसापानीदेखि उत्तरमा रहेको जंगलमा घेरा हाले। वर्षाको कारण उर्लिरहेको खोला पार गर्न नसक्ने ठानी बलदेव शाहलाई सहजै पक्रन सक्ने कुरामा नेपाली सैनिकहरू ढुक्क थिए। तर आफू घेराउमा परेको थाहा पाएपछि बलदेव शाहले भेलसहित उर्लिएको खोलालाई सहजै उफ्रेर पार गरे। यसपछि नेपाली सेनाले बलदेव शाहलाई घाँसबास तथा अन्य सहयोग दिने जोसुकलाई पनि झुन्ड्याएर मारिने उर्दी जारी गर्यो। यही समय ताका अर्थात विक्रम सम्वत 1905 सालमा महाकालीसम्म पुग्ने बाटो निर्माणको लागि प्रधानमन्त्री जंग बहादुर अछामको रिडीकोट आइपुगे। रिडीकोटमा स्थानीय सेरु सुवार र उनका छोराहरू लगायत उनका परिवारका सदस्यहरूले जंग बहादुरको निकै सेवा सत्कार गरे। यही सेवा सत्कार र चाकडीबाट प्रसन्न भएका जंग बहादुरले सेरु सुवारका छोराहरूलाई जागिर दिने भन्दै सँगै लिएर हिँडे। त्यसपछि उनीहरू रिडीकोटबाट अघि बढ्दै गएपछि घुगुरकोटको फेदीमा आइपुगे। घुगुरकोटबाट उकालो चढ्न लाग्दा जङ्गबहादुरको हात्ती अचानक लडेर मृत्यु भयो। त्यसपछि प्रधानमन्त्री जङ्गबहादुरको समूह त्यहीबाट राजधानी फर्कने तयारीमा लागे। राजधानी फर्कने क्रममा उनले बलदेव शाह र उनको विद्रोहको बारेमा धेरै कुरा थाहा पाए। आफ्नो विरोधीहरूको नाम समेत सुन्न नचाहने प्रधानमन्त्री जङ्गबहादुर कुँवरले पत्रद्वारा बलदेव शाह, अमर सिंह भण्डारी र ईश्वरसिंहलाई जहाँ फेला पर्छन् त्यही काटिदिनु भनी भवानी सिंह सुवार, कालू सिंह सुवार र रुद्रवीर सुवारलाई खटाए। बलदेव शाहको अन्त्य गर्ने अख्तियार पाएका सुवार बन्धुहरूले एक नयाँ चाल चले। सर्वप्रथम उनीहरूले स्थानीयहरूसँग घुलमिल गरेर बलदेव शाहको बारेमा जानकारी बटुले। यही समय ताका बलदेव शाहले बान्नी गढीमा रहेको नेपाली सेनाको पल्टनमाथि नै आक्रमण गर्ने योजना बनाए। सो योजनालाई स्थानीयहरूले पनि साथ दिन तयार भए। यो गुप्त योजना पनि स्वार बन्धुहरूले थाहा पाइहाले। यसपछि उनीहरूले बलदेव शाहको हरेक क्रियाकलापमाथि निगरानी गर्न थाले। यसै क्रममा विक्रम सम्वत 1905 साल जेठ महिनाको सुरुवाततिर बान्नी गढीमा गरिने आक्रमणको बारेमा गाउँलेहरूसँग छलफल गरी बलदेव शाह फर्कने तयारीमा लागे। यही बेला स्वार बन्धुहरू पनि बिस्तारै बलदेव शाहको पछि पछि लागे। बलदेव शाह बान्नी गढी भन्दा निकै तल रहेको काफलखेत स्थित एक कुवामा नुहाउन बसे। यही मौकाको फाइदा उठाउँदै रुद्रवीर सुवारले बलदेव शाहमाथि खुकुरी प्रहार गरे। खुकुरीको प्रहारबाट बलदेव शाहको घाँटी छिनियो र उनको त्यही तत्कालै मृत्यु भयो। तर यो घटनालाई केही इतिहासकारहरूले फरक ढङ्गले प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार बलदेव शाहलाई मार्न त्यति सजिलो थिएन। उनको वरिपरि निकै मानिसहरूको जमात हुन्थ्यो। यही भएर स्थानीय गाउँलेहरूको सहयोगमा स्वार बन्धुहरूले बलदेव शाहलाई भेट गरे। उनीहरूले बलदेव शाहको अभियानलाई सघाउने र हात हतियार पनि उपलब्ध गराउने वचन दिए। यसपछि बिस्तारै उनीहरू बीच निकै राम्रो सम्बन्ध बन्दै गयो। बलदेव शाहले पनि उनीहरूलाई विश्वास गर्न थाले। यसरी स्वार बन्धुहरू नै बलदेव शाहको निजी सुरक्षा सहयोगीको रूपमा हिँड्न थाले। यही क्रममा एक दिन रुद्रवीर सुवारले हिँडिरहेका एक्लो बलदेव शाहलाई पछाडिबाट खुकुरी प्रहार गरी घाँटी चिनाइदिए। यसपछि रुद्रवीर सुवार, भवानी सिंह सुवार र कालू सिंह सुवार बलदेव शाहको काटिएको घाँटी बोकी राजधानी काठमाडौँतिर लागे। यसरी एक देशभक्त व्यक्तिले जनतामाथि भएको दमनको विरुद्ध कार्य गर्दा गर्दै षड्यन्त्रको शिकारमा परी ज्यान गुमाउनु पर्यो। प्रधानमन्त्री जङ्गबहादुर कुँवरले बलदेव शाह लगायत अमरसिंह भण्डारी र ईश्वरसिंहलाई पनि मार्न लगाएका थिए। तर उनीहरू को थिए र उनीहरू मारिए कि मारिएनन् भन्ने सन्दर्भमा भने अझै स्पष्ट हुन सकेको छैन। केही इतिहासकारहरूका अनुसार अमरसिंह भण्डारी र ईश्वरसिंह बलदेव शाहका सहयोगीहरू थिए र बलदेव शाहको हत्या भएको खबर सुनेपछि उनीहरू जंगलै जंगलको बाटो हुँदै भारततिर पलायन भए। यिनै हत्या गरिएका बलदेव शाह नै बाँकावीरको नामले प्रख्यात भए। उनी कसरी बाँकावीर भए भन्ने सन्दर्भमा पनि स्पष्ट र सटिक उत्तर पाउन सकिएको छैन। केही लेखक तथा इतिहासकारहरूका अनुसार जंग बहादुरले आफ्ना धेरै विरोधीहरूलाई सखा पारे तापनि बलदेव शाह एकमात्र बाँकी रहेका थिए। यहीलाई आधार बनाएर उनलाई बाँकावीर भनिन थाल्यो, अर्थात् एकमात्र बाँकी रहेको बहादुर व्यक्ति भनेर चिनिन बलदेव शाहलाई बाँकावीर भनिएको हो। तर अन्य केही लेखक तथा इतिहासकारहरूले बलदेव शाह जंगलमा बस्ने क्रममा बाँको जस्तो विषालु वनस्पति खाएर जीवितै रहन सकेकाले उनलाई बाँको खाने वीर अर्थात् बाँकावीर भनिएको भनी उल्लेख गरेका छन्। यी सबै तर्कहरूलाई पन्छाएर बृहत नेपाली शब्दकोशमा रहेको शब्दार्थलाई केलाउने हो भने बाँकाको अर्थ साहसी, परिश्रमी र रूपवान हुने गर्दछ। त्यस्तै वीरले बहादुर, सुरो र बलवान बन्ने अर्थ जनाउँदछ। बलदेव शाहको चरित्र र व्यक्तित्व एक साहसिलो र विद्रोही योद्धा जस्तो भएकोले उनलाई बाँकावीर भनी बोलाउने गरिएको हुन सक्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।